सुरक्षित गर्भपतन। सुरक्षित गर्भपतन भनेको के हो? कुनै पनि गर्भवती महिलाको मन्जुरीमा कानूनले मान्यता दिए अनुसार सूचीकृत स्वास्थ्यकर्मीद्वारा सूचीकृत स्वास्थ्य संस्थामा गरिने गर्भपतनलाई सुरक्षित गर्भपतन भनिन्छ। यस बाहेक अरूबाट लिएको गर्भपतन सेवा असुरक्षित हुन्छ। कानूनी व्यवस्था अनुसार कुन कुन अवस्थामा गर्भपतन गर्न पाइन्छ? कानूनी व्यवस्था अनुसार सूचीकृत स्वास्थ्य संस्थामा सूचीकृत स्वास्थ्यकर्मीद्वारा गर्भवती महिलाको मन्जुरीमा निम्न अवस्थामा गर्भपतन गर्न र गराउन पाइन्छ। गर्भवती महिलाको मन्जुरीमा 12 हप्तासम्मको गर्भ। गर्भपतन नगराएमा गर्भवती महिलाको ज्यानमा खतरा पुग्न सक्ने वा निजको शारीरिक वा मानसिक स्वास्थ्य खराब हुन सक्ने अथवा अपाङ्ग बच्चा जन्मिन्छ भनी इजाजत प्राप्त चिकित्सकको राय भएमा त्यस्तो महिलाको मन्जुरी बमोजिम 28 हप्तासम्मको गर्भ। जबरजस्तीकरणी वा हार नाताकरणीबाट रहन गएका गर्भवती महिलाको मन्जुरीले 28 हप्तासम्मको गर्भ। रोग प्रतिरोधक क्षमता उन्मत्ति गर्ने जीवाणु एचआईभी वा त्यस्तै प्रकृतिको अन्य निको नहुने रोग लागेको महिलाको मन्जुरीमा 28 हप्तासम्मको गर्भ। भ्रूणमा कमी कमजोरी भएको कारणले गर्भमा नै नष्ट हुन सक्ने वा जन्मेर पनि बाँच्न नसक्ने गरी गर्भको भ्रूणमा खराबी, वंशाणुगत खराबी वा अन्य कुनै कारणले भ्रूणमा अशक्तता हुने अवस्था रहेको भन्ने उपचारमा संलग्न स्वास्थ्यकर्मीको राय बमोजिम गर्भवती महिलाको मन्जुरीमा 28 हप्तासम्मको गर्भ। यदि महिला 18 वर्ष मुनिको भएमा वा होस हवास गुमेकी अवस्थाकी भए गर्भपतन गराउन चाहेमा नजिकको नातेदार वा तत्काल संरक्षकको मन्जुरीनामा आवश्यक हुन्छ। कस्तो अवस्थामा गर्भपतन गराएमा सजाय हुन्छ? गर्भवती महिलाको स्वीकृति बिना करकाप, धम्की, लडाई फकाई, झुक्याई वा प्रलोभन दिई भ्रूणको लिङ्ग पहिचान गरी लिङ्गको आधारमा गर्भपतन गर्न कानूनले तोकेको अवस्था र अवधि बाहेक अन्य कुनै पनि अवस्थामा असुरक्षित गर्भपतन गराउँदा के समस्याहरू हुन सक्दछन्? गर्भपतन पूर्ण रूपमा नभई बढी रगत बग्ने, पाठेघरमा संक्रमण हुने, पाठेघरमा चोटपटक लागेर पाठेघर नै निकाल्नु पर्ने अवस्था आउन सक्ने, बाँझोपन हुन सक्ने, महिलाको मृत्यु समेत हुन सक्ने। सुरक्षित गर्भपतन गर्ने तरिकाहरू के हुन्? 9 हप्ता अथवा 63 दिनसम्मको गर्भलाई औषधिको प्रयोगद्वारा सुरक्षित गर्भपतन गर्न सकिन्छ। 12 हप्तासम्मको गर्भलाई साधारण उपकरणको प्रयोगद्वारा सुरक्षित रूपमा गर्भपतन गर्न सकिन्छ। विशेष अवस्थाहरूमा 12 हप्ताभन्दा माथिको गर्भलाई पनि औषधिद्वारा र उपकरणद्वारा सुरक्षित साथ गर्भपतन गर्न सकिन्छ।